स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना महामारी बीच बिचौलियाको चलखेल, औषधि र अक्सिजन लगायतको मूल्यमा अस्वाभाविक वृद्धि। जनता मोर्चामा परेकाले राज्यले हस्तक्षेपकारी भूमिका खेल्न आवश्यक। सर्वोच्चद्वारा प्रधानमन्त्री ओलीको शपथ र 7 मन्त्रीको नियुक्ति सम्बन्धी रिटमा अन्तरिम आदेश दिन अस्वीकार। राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीसँग लिखित जवाफ पनि माग। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलद्वारा अन्तर्विरोध सिर्जना हुन नदिन पार्टी पङ्क्तिलाई आग्रह। आज पनि कार्यदलको बैठक बस्ने। जसपाका तर्फबाट संसद सचिवालयमा 2 पत्र। अध्यक्ष ठाकुरले हस्ताक्षर गरेको पत्रमा संसदीय दलको नेता चयन भएको उल्लेख। अध्यक्ष यादवको पत्रमा पनि चयन नभएको दाबी। लमजुङ केन्द्रबिन्दु भएर भूकम्प। आज बिहान 5 बजेर 42 मिनटमा 5.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। अन्य मुलुकलाई कोरोना विरुद्धको 8 करोड मात्रा खोप सहयोग गर्ने अमेरिकाको घोषणा। खोपको बदलामा कुनै सहयोग नमाग्ने राष्ट्रपति बाइडेनको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र फुलह्यामको खेल बराबरीमा रोकियो। सुरुवाती अग्रता जोगाउन नसक्दा युनाइटेड अङ्क बाँड्न बाध्य। यतिखेर मुलुक कोरोना महामारीको चपेटामा परेको छ। यसको प्रत्यक्ष असर आम जनमानसमा परेको छ। उनीहरू चरम पीडामा छन्। तर यही बेला बजारमा बिचौलियाहरूको चलखेल बढिरहेको छ। बिचौलियाहरू बजारमा औषधिको कृत्रिम अभाव देखाएर औषधिजन्य सामग्रीमा चर्को मूल्य असुल गरिरहेका छन्। यही बेला आम जनमानसले पैसा भन्दा ज्यानलाई ठूलो मानेकोले औषधि खरिदका समयमा जति माग्यो उति पैसा दिएर आफन्त बचाउन लागि परेका छन्। बजारमा कृत्रिम अभाव सिर्जना गराउँदा समेत सम्बन्धित निकाय प्रभावकारी हुन नसक्दा निरीह बनेका छन् जनताहरू। उनीहरू के नै गर्न सक्छन् र? अहिले अक्सिजनको अभावमा छटपटाइरहेका आफन्तका लागि एम्बुलेन्स पाउन निकै मुस्किल छ। एम्बुलेन्स पाइए पनि अस्पताल पाउन कठिन छ। यी 2 चरण पार गरेपछि सुरु हुन्छ अक्सिजन र औषधिको खोजी। यो खोजी कार्य जति जटिल छ त्यसमाथि बिचौलियाको चलखेलका कारण औषधिजन्य सामग्रीको जथाभावी भाउ लिने क्रम बढिरहँदा आम मानिसको ढाड नै सेकिएको छ। त्यसैले चिकित्सकहरूले भनिरहेका छन् कोरोना जसले जसरी भोग्यो उसले कोरोनालाई उसरी नै बुझ्यो। बजारमा अक्सिजन, कोरोना विरुद्धको खोप र आपतकालीन अवस्थामा लगाइने रेमडेसिभिर लगायतका औषधिको सामान्य अभाव त छ नै, तर कृत्रिम अभाव गराउनेहरूले यसमा झनै समस्या थपिदिएका छन्, जसले गर्दा कोरोना संक्रमितहरू अनाहकमा ज्यान समेत गुमाइरहेका छन्। अक्सिजन नभएकै कारण कतिपय अस्पतालहरूले उपचार गर्न सक्दैनौ भनेर हात उठाइरहेको बेला बजारमा औषधि र अक्सिजनको अभावले थप पीडा दिइरहेको छ। बजार नै आतंकित गर्ने बिचौलियाहरूले जनताको बाध्यता बुझेर मनलाग्दी पैसा असुलिरहेका छन्। त्यस्तो गिरोह र व्यक्तिलाई सरकारले कानूनी कठघरामा उभ्याउन जरुरी छ। अभावको समयमा खुल्ले आम ठगी धन्दा चलाइरहेकाहरूको मनपरी तन्त्र कहिलेसम्म हेरेर बस्ने? के गरिब जनतालाई बाँच्ने अधिकार छैन? यो राज्य हुने खाने र पहुँचवालाको मात्रै हो? होइन भने राज्यले यस्तो विपत्तिमा जनतालाई बिचल्ली बनाउने गिरोहलाई कारबाही गर्न पहल नगर्ने हो भने कालो बजारी र ठगी गर्ने गिरोहले धेरै नेपालीलाई अझै मृत्युको मुखमा धकेल्ने निश्चित छ। त्यसैले स्वास्थ्य मन्त्रालयले कालो बजारियाको दबदबा तोड्न सक्नै पर्छ। अक्सिजन होस् या औषधि जतिसुकै लागत परे पनि सरकारी तवरबाटै उपलब्ध गराउन एकदमै जरुरी भइसकेको छ। राज्यले समयमै यी विषयमा गम्भीर रूपमा योजना बनाएर कार्यान्वयनमा ल्याउनै पर्छ। अन्यथा संक्रमित बिरामी र पीडित आफन्तको समस्या अझै जटिल हुने पक्का छ। अनाहकमा संक्रमितको ज्यान समेत गुम्ने खतरा छ। अर्कोतर्फ यति बेला धेरै सहयोगी हातहरूले सहयोग समेत गरिरहेका छन्। भर्खर मात्रै चीनबाट ठूलो संख्यामा अक्सिजन सिलिन्डर ल्याइएको छ। त्यसको वितरण आवश्यकताको आधारमा गरिनु आवश्यक छ। अहिले पहुँचवाला नेता र सांसदहरू आफ्नो क्षेत्रमा अक्सिजन र सिलिन्डर पुर्याउन सिंहदरबार धाइरहेको देखिन्छ। यो महामारीको अवस्थामा आर्थिक रूपमा सबल र पहुँचवालाले आफ्नै बलमा औषधि उपचार गर्न सक्छन्।
जसले सक्दैनन् उनीहरूको अभिभावक राज्य बनिदिनुपर्छ। आखिर अक्सिजन र औषधि खोज्न कहिलेसम्म बिरामीका आफन्त बिचौलियाको फन्दामा परिरहने? बरु सरकारले औषधि र अक्सिजनको अभाव हुन नदिन दात्री निकाय र कूटनीतिक नियोगसँग छलफल गरोस्, विदेशमा रहेका नेपालीहरूसँग समन्वय गरोस्, राज्यका विभिन्न क्षेत्रमा फ्रिज भएको बजेट कोरोना संक्रमितका लागि प्रयोग गरोस्, सांसद विकास कोष प्रयोग गरोस्, आफ्नै जनतासँग सहयोग जुटाउन समन्वय गरोस्। सही अर्थमा दाताले दिएको रकम प्रयोग भए सहयोगी हातहरू बढ्दै जानेछन्। 2072 सालको विनाशकारी भूकम्पपछि उठेका नेपाली जनता यो कोरोनासँगको लडाई अवश्य जित्नेछन्, तर कोही पनि नेपाली अस्पतालमा छटपटाइरहेको आफन्त छोडेर कालो बजारिया खोज्दै भौतारिने अवस्थाको भने अन्त्य हुन जरुरी छ। सकेसम्म मानवीय क्षति कम गर्न सरकारले हर प्रयास गरिरहेको छ भन्ने भाव नेपाली जनताले गर्न पाउन् र कालो बजारी गरिरहेकाहरूलाई हदैसम्मको कारबाही होस्। यसका लागि राज्यले हस्तक्षेपकारी भूमिका खेल्न जरुरी छ। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन। सर्वोच्च अदालतले प्रधानमन्त्रीको शपथ विवाद र सांसद नभएका व्यक्तिहरूलाई मन्त्री बनाउने सरकारको निर्णयमाथि चुनौती दिई परेको निवेदनमाथि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासले शपथ र सांसद नभएका व्यक्तिलाई मन्त्री बनाउने सरकारको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर रिट निवेदनलाई भने अग्राधिकार दिन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्च अदालतले यस प्रकरणमा 15 दिन लिखित जवाब पेश गर्न राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीलाई आदेश दिएको छ। सर्वोच्चको आदेशमा निवेदकको माग बमोजिम आदेश किन जारी हुन नपर्ने हो, आदेश जारी हुनु नपर्ने कानून बमोजिमको आधार कारण भए सो समेत साथै राखी यो आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशर जङ केसीले वैशाख 31 मा प्रधानमन्त्रीले लिएको शपथ त्रुटिपूर्ण रहेको भन्दै रिट दर्ता गर्नु भएको थियो। निवेदकले संविधानको धारा 80 अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गरेका थिए। त्यस्तै सांसद नरहेका 7 मन्त्रीलाई पदमुक्त गर्नुपर्ने पनि रिट निवेदनमा माग गरिएको थियो। गैर सांसदहरूका रूपमा एकपटक मात्रै मन्त्री हुन पाउने भए पनि प्रधानमन्त्री ओलीले 7 जना गैर सांसदलाई दोहोर्याएर मन्त्री बनाएको भन्दै उनीहरूलाई पदमुक्त गर्नुपर्ने मागसहित रिट परेको थियो। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले पार्टी पंक्तिलाई एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान गरेको छ। मंगलबार बसेको कार्यदलको पहिलो बैठकले पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय गरेको हो। यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ। कार्यदलका अर्का सदस्य प्रदीप कुमार गेवालीले पनि बैठकले कार्यदलको कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने र पार्टीमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालको गतिविधि र अभिव्यक्ति नदिन र समस्या समाधानका लागि सबैको तर्फबाट सहयोग सद्भावका लागि अपिल गर्ने निर्णय भएको जानकारी दिनुभयो। कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने, पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ
सबैको तर्फबाट यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने आह्वान गर्ने मूलतः यिनी 3टा निर्णय गरेर आजको बैठक सकिएको छ। गेवालीले बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको लागि जेठ 6 गते हुने उपनिर्वाचनमा माधव नेपाल पक्षले कसलाई भोट हाल्ने भन्ने विषयमा कार्यदलमा छलफल नभएको बताउनुभयो। उहाँले पार्टीको आधिकारिक उम्मेद्वार रामबहादुर थापालाई सबैले मतदान गर्नेमा विश्वास व्यक्त गर्नुभयो। मंगलबारको बैठकमा कार्यदलका सदस्यहरू विष्णु पौडेल र शङ्कर पोखरेल काम विशेषका कारण अनुपस्थित भएको रावलले जानकारी दिनुभयो। कार्यदलको बैठक आज पनि बस्दैछ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टीले संसदीय दलको नेता चयन नगरेको पत्र संसद सचिवालयमा पठाउनु भएको छ। मंगलबार नै पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरले संसदीय दलको नेतामा वैशाख 30 गते राजेन्द्र महतोलाई चयन गरेको पत्र संसद सचिवालयमा पठाउनु भएको थियो। अध्यक्ष यादवले भने ठाकुरको विज्ञप्तिको केही घण्टा पनि नबित्दै विधान नै पूर्ण नभइसकेको अवस्थामा कसैले संसदीय दलको नेताको नाम चयन गरी पठाएको हो भने त्यो अवैधानिक हुने भन्दै विवरण सहितको पत्र पठाउनु भएको हो। तर ठाकुरको हस्ताक्षर भएको पत्र नेता राजेन्द्र महतोले पठाएको भन्ने आरोप लागिरहेको छ। यसअघि मंगलबार नै जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति निकालेर अरू राजनीतिक दल नेतृत्वको सरकारमा आफूहरू सहभागी नहुने स्पष्ट पार्नु भएको थियो। तर राष्ट्रिय सहमति अथवा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर आए सरकार गठन गर्न अघि बढ्ने अध्यक्षद्वय ठाकुर र यादवको भनाई विज्ञप्ति मार्फत सार्वजनिक गर्नु भएको थियो। विज्ञप्तिमा पार्टीको समस्यालाई आन्तरिक रूपमै छलफल गरेर पार्टी विधान अन्तर्गत रहेर समस्याको समाधान गर्नुपर्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। संसद भवन लोहत्से हल बानेश्वरमा आज दिउँसो 2:30 बजे बस्ने गरी कांग्रेसले बैठक बोलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको र अबको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था भएकोले सोही विषयमा छलफल केन्द्रित हुने बताइएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने चर्चा भइरहेका बेला यसबारे आवश्यक छलफल गरी रणनीति तय गर्न संसदीय दलको बैठक बस्न लागेको हो। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका 4 जना नेतालाई प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्ने अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले जनता समाजवादी पार्टीका 4 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्ने प्रदेशसभा सचिवालयको निर्णय कानुनसम्मत नभएको ठहर गर्दै पुनर्बहाली गर्न आदेश दिएको हो। यो सँगै जसपाभित्र सर्वोच्च अदालतको निर्णयप्रति 2 मत देखिएको छ। लुम्बिनी प्रदेश सभाले पदमुक्त गरेका जनता समाजवादी पार्टीका 4 जना सांसदहरूलाई सर्वोच्च अदालतले अर्को आदेश नआएसम्म यथास्थितिमै राख्न दिएपछि जसपाभित्र फैसलाका सम्बन्धमा 2 मत देखिएको छ। विपक्षी गठबन्धनले पुनः नियुक्ति भएका मुख्यमन्त्री शङ्कर पोखरेललाई बहुमत गुमाएको भनी पुनः विशेष अधिवेशनको माग गरिसकेको र मुख्यमन्त्री विरुद्ध आन्दोलन नै घोषणा गरेको समयमा सर्वोच्चले दिएको यो आदेशले मुख्यमन्त्री पोखरेललाई थप मजबुत बनाएको छ। जसपाका नेता तथा प्रतिनिधि सभा सांसद रामशाही यादव सर्वोच्चको अन्तिम निर्णयको पर्खाइमा रहेको बताउनुहुन्छ। अब उल्लङ्घन गरेको कारणले गर्दा राजनीतिक दल सम्बन्धी जुन चाहिँ व्यवस्था छ त्यो भित्रै रहेर र पार्टीको जुन विधान छ संसदीय दलको जुन निर्णय छ त्यसको खिलाफमा र संसदीय दलको उल्लङ्घन गरेको हुनाले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको निर्णयबाट कारवाही भएको छन्। त्यो विधि प्रक्रिया सबै अपनाएर गरिएको हो र पार्टीको निर्णयको खिलाफ हाम्रा माननीय सांसदहरू खिलाफ गएको हुनाले उहाँलाई हामीले कारवाही गरेका छौँ अनुशासनको तहत। त्यसकारण अहिले नै यो अन्तिम फैसला हो भन्न मिल्दैन। सर्वोच्चले पुनः बहाली गरेका 4 सांसद अहिलेको मन्त्रीमण्डलमा रहेकाले पनि प्रदेश सरकार बलियो बनेको छ। वैशाख 19 गते मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावका लागि बोलाइएको विशेष अधिवेशन अगावै राजीनामा दिएर सोही दिन नेकपा एमालेका 41 जना सांसदहरूको हस्ताक्षर सहित ठूलो पार्टीको हैसियतमा मुख्यमन्त्री शङ्कर पोखरेल पुनः नियुक्ति हुनुभएको हो।
जसपाका सांसदहरूलाई उनीहरूकै पार्टीभित्रको एउटा समूहले दिएको पत्रका आधारमा कारबाहीको सूचना जारी गरी हटाएको थियो। जसपाका अध्यक्ष महन्त ठाकुर निकट मानिने मनिष सुमन भने सर्वोच्चको फैसलालाई सकारात्मक लिनुपर्ने बताउनुहुन्छ। चाहिँ त्यहाँका सांसद मित्रज्यूहरूले आफ्नो संसदीय दलको बहुमत पुर्याएर, संसदीय दल त्यहाँ 6 सदस्य छ, 6 मध्ये 4 जना सदस्यले बहुमत पुर्याएर गर्नुभएको निर्णयलाई गलत ठम्ब्याइ गरी त्यहाँको प्रदेश समितिले र पछि पार्टीकै केन्द्रको एक विशेष व्यक्तिहरूले तपाईँलाई निर्णय गरेर उहाँहरूलाई पदच्युत गर्नुभएको थियो। उहाँहरू त्यसको विरुद्धमा अदालत जानुभयो र सम्मानित अदालतले निर्णय गरेरै उहाँहरूको पदलाई बहाली गरिदिएको छ। यद्यपि यो अन्तरिम आदेश हो, तर उहाँको पदलाई बहाली गरिदिएको छ। अदालतको यो फैसलाको हामीले स्वागत गरेका छौँ। जसपाले केन्द्रमा आफ्नै नेतृत्वमा सरकार गठन हुने भए अघि बढ्ने नभए सरकारमा सहभागी नहुने निर्णय गरिसकेको छ। यस्तो अवस्थामा लुम्बिनी प्रदेशमा जसपाको आपसी मतभेद अब समाधान उन्मुख हुने नेतृत्वको विश्वास छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लमजुङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 5 बजेर 42 मिनट जाँदा 5.8 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको धक्का गोर्खा, तनहुँ, धादिङ, काठमाडौँ, कास्की लगायत जिल्लासम्म महसुस गरिएको थियो। भूकम्पबाट केही क्षति भए नभएको विवरण आएको छैन। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 196 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा कोरोना संक्रमण पुष्टि भएको र 196 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5411 पुगेको छ। मंगलबार 20286 पीसीआर र 693 एन्टिजेन परीक्षण गर्दा 8203 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मंगलबारसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 6,891 जना सहित हालसम्म 3,52,414 जना निको भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 रहेको छ। तीमध्ये 1,07,082 जना होम आइसोलेसन, 7,447 जना संस्थागत आइसोलेसनमा, 1,590 जनाको आइसियु र 390 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 2,635 जना रहेका छन् भने काठमाडौँमा मात्रै 2,039, ललितपुरमा 365। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठूलो हल वा कोठामा बेड ओढ्ने, ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। अर्को, हामीले आइसोलेसन सेन्टरहरू स्थापना गर्दा स्वास्थ्य कर्मीहरू, त्यहाँ चाहिने उपकरणहरू, औषधिहरू र त्यहाँ गाह्रो हुने बित्तिकै क्रिटिकल केयरका लागि, स्वास्थ्य जटिलताका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानी हुने गरी गरेनौँ भने हामीलाई गाह्रो हुन्छ।
उहाँले आइसोलेसन सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार राख्नै पर्ने स्वास्थ्य सामग्री, जनशक्तिको व्यवस्थापन तथा त्यहाँबाट निस्कने फोहोर व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको बताउनुभयो। डाक्टर अधिकारीले संक्रमण फैलन नदिन स्वास्थ्य सतर्कताका मापदण्ड कडाइका साथ अनुशासित भएर पालना गर्न सबैलाई अपिल गर्नुभयो। कोरोना संक्रमण फैलिरहेकाले यति बेला अक्सिजनको माग वात्तै बढेको छ। अहिलेको अवस्थामा सिलिन्डरको अभाव भएको खबर बाहिरिरहेकाले छिमेकी मुलुक चीन र गैर आवासीय नेपालीले अक्सिजन सिलिन्डर पठाएर अभाव टार्ने प्रयास गरिरहेका छन्। तर यसरी मुलुकको नाममा आएको सिलिन्डर पहुँचका आधारमा वितरण हुन थालेको चर्चासँगै आम चासो बढेको छ। कोरोना महामारीका कारण अस्पतालमा बिरामीहरू भर्ना हुने क्रम बढेसँगै अक्सिजनको माग बढिरहेको छ। पर्याप्त सिलिन्डर नभएकाले अक्सिजन आपूर्ति गर्न कठिन भएकाले यति बेला नेपालमा सिलिन्डरहरू आउने क्रम जारी छ। हाल नेपालमा सहयोग स्वरूप आएको सिलिन्डर भने पहुँचवालाले हालिमुहाली गर्ने खतरा बढेको छ। यति बेला संघीय सांसदहरूले प्रदेश स्तरमा बिरामी बढेको र अक्सिजनको अभाव हुन थालेको भन्दै सरकारसँग सिलिन्डर माग गरिरहेका छन्। तर नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता यामलाल कणेल भने आफूहरूले कर्णाली प्रदेशमा अक्सिजन रिफिलिङ गर्ने उद्योग नभएकाले 500 सिलिन्डर भर्ने प्लान्ट निर्माण गर्न माग गरिएको बताउनुहुन्छ। कर्णाली प्रदेशमा कतै कुनै सिलिन्डर रिफिलिङ गर्ने चाहिँ उद्योग वा अवस्था नभएको कारणले गर्दाखेरि कम्तीमा प्रदेश अस्पतालमा दैनिक 500 सिलिन्डर भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट निर्माण गर्ने कुरा हामीले अगाडि सारेका छौँ। त्यस्तै कर्णाली प्रदेशको सुविधा सम्पन्न प्रदेश अस्पतालको हालत त्यस्तो छ भने बाँकी जिल्ला कर्णाली प्रदेशका बाँकी जिल्ला अस्पतालको हालत कस्तो होला सोझै अनुमान गर्न सकिन्छ। त्यसकारणले बाँकी जिल्ला अस्पतालहरूमा पनि अक्सिजन प्लान्टको व्यवस्था गर्ने कुरा हामीले अगाडि सारेका छौँ। अहिले सिलिन्डर आफ्नो क्षेत्रमा लगेर अस्पतालहरूलाई राहत दिने गरी सांसदहरूले पहल गरिरहेको देखिन्छ। तर अहिलेको अवस्थामा खाली सिलिन्डर लिएर गएर सो क्षेत्रको समाधान नहुने भएकाले अक्सिजन कन्सन्ट्रेटरको प्रयोगमा जोड दिनुपर्नेमा सिभिल अस्पतालका निर्देशक डाक्टर विधान निधि पौडेलले जोड दिनु भएको छ। अब यहाँबाट अक्सिजन बोकेर लिएर गएर त्यो त्यहाँ चाहिँ अब त्यो 10वटा 20वटा 16वटा सिलिन्डर लिएर जानु होला हैन, त्यो सिलिन्डर फेरि भर्न यतै आउनुपर्छ, त्यहाँ भर्ने ठाउँ पनि छैन। बरु यहाँलाई सहज बनाइदिएर बरु त्यो सिरियस बिरामीहरूलाई यता ल्याउने र अक्सिजन कन्सन्ट्रेटरहरू लिएर गएर उहाँहरूलाई चाहिँ त्यो साधारण बिरामीहरूलाई अक्सिजन कन्सन्ट्रेटरबाट पनि अक्सिजन पुग्छ होइन। र कति ठाउँमा प्लान्ट रहेछ भनेदेखि त्यहीँको प्लान्टबाट चाहिँ अक्सिजन भर्न लगाएर त्यसो गर्दा बढी प्रभावकारी होला। यति बेला जिल्ला र प्रदेश स्तरबाटै बिरामी काठमाडौँ आइरहेका छन्। यस्तोमा उपत्यकाको अस्पतालमा बिरामीको बढी चाप भएकाले यी सिलिन्डरको उपयोग पूर्ण रूपमा हुनुपर्ने विज्ञहरूले बताइरहेका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक रवि साक्य आएको सिलिन्डर बाहिर लानुभन्दा अस्पताल आफैले अक्सिजन प्लान्ट बनाउनतिर लाग्नु उपयुक्त हुने बताउनुहुन्छ। सरकारको मुखबाट त होइन, आफैले पनि सके चाहिँ जोहो गर्न त पर्छ नै होला होइन। जस्तै अब हामीले चाहिँ काम चलाउको लागि हामीले अक्सिजन कन्सन्ट्रेटर थुप्रै जोहो गरेका छौँ। 25वटा जति अहिले भएछ। हाम्रो अझ हामी अरू जोहो गर्ने तर्खमै छौँ। धेरै दात्री निकायहरूले मद्दत पनि गर्नुभएको छ यसमा। त्यसै गरी हाम्रो आफ्नै अक्सिजन प्लान्ट पनि अब चाँडै नै धेरै ढिलो हो भने चाहिँ 2 देखि 3 हप्ताभित्र हाम्रो आफ्नै पनि प्लान्ट बन्दैछ। सरकार भने 7वटै प्रदेशमा सिलिन्डर वितरण गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले आवश्यकता अनुसारले जुन प्रदेशमा आवश्यक छ त्यो प्रदेश सरकारलाई प्रदेशमा पठाउने हो र उहाँहरूको पनि आवश्यकता छ। किनभने पेसेन्टहरू भनेको सबै प्रदेशमा नै छ र जहाँ पनि हाम्रो अक्सिजनको नै अभाव भइरहेछ। चरम अभावका बीच आइपुगेको अक्सिजन सिलिन्डर पहुँचको आधारमा भन्दा पनि आवश्यकताको आधारमा उपयोग हुन जरुरी छ। सिलिन्डर लगेर आफ्नो क्षेत्रलाई बढी प्राथमिकता दिनुभन्दा अक्सिजन प्लान्टको निर्माण र उपलब्ध भएका सिलिन्डरको पूर्ण सदुपयोगमा ध्यान दिनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। भारतबाट फर्किने नेपालीमा कोरोना संक्रमण देखिन थालेपछि कञ्चनपुरको महाकाली अस्पतालमा आइसोलेसन र अक्सिजन अभाव भएको छ। यो अवस्थामा कञ्चनपुरका जनप्रतिनिधि, युवा व्यवसायी, सञ्चारकर्मी लगायतको व्यक्तिगत पहलमा अस्पतालमा अक्सिजन आपूर्ति भइरहेको छ।
भारतबाट फर्किने नेपालीमा कोरोना संक्रमण देखिन थालेपछि कञ्चनपुरको महाकाली अस्पतालमा आइसोलेसन र अक्सिजनको चरम अभाव भएको छ। अक्सिजनको अभावले संक्रमितहरू छटपटाइरहेका बेला कञ्चनपुरका जनप्रतिनिधि, युवा व्यवसायी र सञ्चारकर्मीको पहलमा महाकाली अस्पतालमा अक्सिजन आपूर्ति भइरहेको छ। यहाँ अस्पताललाई पनि लिएर सहयोग गर्न खोजिरहेका थियौँ। सानै सहयोग भए पनि सहयोग सबैजनाले जुटिरहेछौँ। यसरी चाहिँ यसरी 10वटा एउटाले, 20वटा एउटाले, 30वटाले एउटाले गरेर चाहिँ जो 80वटा चाहिँ अहिले चाहिँ 100वटा जति युज भइरहेको रहेछ महाकाली अस्पतालमा, जो 80-90वटा अहिले पुगिरहेछ। मतलब आजदेखि यस्तै गरेर सबैजना साथीहरूले, सबैले, महेन्द्रनगरवासीहरूले सबैले चाहिँ आफ्नो तर्फबाट यसरी सहयोग गरिदिएपछि धेरै मान्छेको ज्यान जोगिन सक्छ। उद्योग वाणिज्य सङ्घ कञ्चनपुरले दैनिक 50वटा अक्सिजन सिलिन्डर रिफिल गर्ने 7 दिनको सम्झौता अनुसार अस्पतालमा अक्सिजन सिलिन्डर रिफिल गरिरहेको छ। निजी क्षेत्रबाट जुन हस्पिटललाई अहिले हामीले एकदम मार्का परिरहेको छ, अक्सिजनको समस्या हुन्छ, त्यसको लागि हामीले उद्योग वाणिज्य सङ्घबाट एउटा टिम बनाएर निजी क्षेत्रले पनि केही सहयोग हातेमालो गर्नुपर्छ, देशलाई यस्तो सङ्कट पर्या बेला भनेर हामीले 1 हप्ताको लागि अहिले उद्योग वाणिज्य सङ्घबाट हस्तान्तरण गर्ने भनेका छौँ। अक्सिजनको अभावले कुनै पनि नागरिकको अकालमै ज्यान गुमाउन नपरोस् भनेर सहयोग गर्न थालेको बताइएको छ। महाकाली अस्पतालमा हामीले 20 गतेदेखि एउटा सामाजिक सेवाको भाव राखेर खास गरी दिनेश मल्ल, सुशील शेष लगायतको युवा साथीहरूले यो अस्पताललाई निःशुल्क रूपमा चाहिँ अक्सिजन उपलब्ध गराउँदै आएको छ। यो आज 9 दिन हो जस्तो लाग्छ। खास गरी हामीले 1 हप्तासम्म चाहिँ यहाँ महाकाली अस्पतालसँग चाहिँ एग्रिमेन्ट गरेर निःशुल्क रूपमा कोरोना सङ्क्रमित बिरामीको उपचारका लागि सहज होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो अक्सिजन वितरण अभियान थालेका हौँ। कोभिडको यसमा म आफै पोजिटिभ भएको दिन हस्पिटल आउँदाखेरि चाहिँ एकदम बिजोग हालत देखियो। हस्पिटलको अक्सिजन नपाएर धेरै मान्छेहरू तड्पिरहनु भएको थियो। अनि त्यो हेर्दा चाहिँ आफूलाई कति सहयोग गर्न मिल्छ। 3 जना हामी साथी मिलेर, एकजना सुशील श्रेष्ठ हुनुहुन्छ मेरो साथी, अनि शेरबहादुर सिंह, हामी 3 जना मिलेर चाहिँ 1 हप्तासम्म 50 सिलिन्डर दिने भनेको थियौँ। हामीले हस्पिटलबाट लिएर रिफिल गरिकन ट्रान्सपोर्टेसन हामी आफै गरिकन ल्याइदिने भनेको थियौँ। तर नेपालगञ्जबाट अस्पताल पुर्याउँदासम्म ढुवानी सहित प्रति सिलिन्डर 13 देखि 1400 सम्म लागत लाग्ने गरेको छ। तर यो सहयोगले अस्पताललाई ठूलो सहयोग भइरहेको छ। अहिले जाने हाम्रो यो कोभिडको महामारीले गर्दा जुन पेसेन्ट फ्लोहरू पनि बढ्ने र अक्सिजनको एउटा समस्या आइपरेको अवस्था हो। यो पछिल्लो चरणमा पेसेन्ट बढ्ने र अक्सिजनको पनि भरपुर मात्रामा आवश्यकता भएको र नपुग भएको हुनाले विभिन्न सङ्घ संस्थाहरूले जुन पछिल्लो चरणमा हामीले सहयोग गर्ने क्रम गरेको छ, त्यो सहयोगको लागि म सर्वप्रथम त सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। कञ्चनपुरमा महामारीले उग्र रूप लिएको छ। तर स्थानीय, प्रदेश र केन्द्र सरकारले कोरोना रोकथामका लागि ठोस पहल नगर्दा समस्या बढ्दै गएको छ। यस्तो अवस्थामा आम नागरिकको व्यक्तिगत सहयोग पनि महत्त्वपूर्ण छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर फैलिरहेको कोरोना संक्रमणले सुनसरीवासी पनि आक्रान्त बन्न थालेका छन्। सुनसरीका आम नागरिकसँगै सञ्चारकर्मीहरू समेत कोरोना संक्रमणको चपेटामा परेका छन्। सधैँ अग्रपन्थीमा रहेर समाचार सङ्कलनमा व्यस्त सुनसरीका धेरै पत्रकारहरू अहिले कोरोना संक्रमित भएर होम आइसोलेसनमा रहेका छन्। सुनसरीमा आम नागरिकसँगै सञ्चारकर्मीहरू पनि कोरोना संक्रमणको चपेटामा परेका छन्। अग्रपन्थीमा रहेर समाचार सङ्कलनमा व्यस्त सुनसरीका धेरै पत्रकारहरू अहिले कोरोना संक्रमित भएर होम आइसोलेसनमा बस्न बाध्य छन्। यस्तो अवस्थामा नेपाल प्रेस युनियन सुनसरी शाखाले पत्रकारको घर घरमा चिकित्सक र औषधि पुर्याउने अभियान सुरु गरेको छ। संक्रमित पत्रकारहरूको घरमा औषधि र परामर्शसहित चिकित्सकहरूको निशुल्क सेवा अभियान सुरु गरिएको हो। कोरोना सङ्क्रमितहरूलाई अलिकति मोटिभेसन दिनुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको खाँचो छ, उहाँहरूलाई चाहिँ एउटा परामर्श दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मोबाइल डक्टर सुरु गरेका छौँ। यो टिममा चाहिँ मेडिकल अधिकृत डाक्टर अमित खतिवडा हुनुहुन्छ, त्यसै गरी स्टाफ नर्स हाम्रो बिएससी नर्सिङ सक्नुभएको किरण चौधरी हुनुहुन्छ। यो टिममा चाहिँ हामी त्यसरी अहिले पुगिरहेका छौँ। यसरी गएर घर घरमा हामीले यो खालको ट्रिटमेन्ट, यो खालको एउटा परामर्श दिइरहँदा चाहिँ
जुन सङ्क्रमित पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा इनर्जी फिल हुने र मैले रोग एकदमै छिटै निको हुन्छु भन्ने एउटा फिल हुँदो रहेछ। जताततै कोरोनाले थलिएको समाजमा त्रास सिर्जना भइरहेका बेला घरमै पुगेर चिकित्सकहरूको टोलीले औषधि र परामर्श दिँदा आत्मबल बढेको संक्रमित सञ्चारकर्मीहरू बताउँछन्। जो संक्रमित भएर बस्छन् उनीहरूलाई हौसला प्रेरणा होइन र एउटा के अब मरिँदैन होला भन्ने खालको फिलिङ हुनसक्छ होइन। हाम्रो पछाडि पनि कोही छन् होइन, हामीलाई सहयोग गर्नेहरू छन् भन्ने खालको फिलिङ हुन्छ। किनभने अहिले एकदमै ठुलो त्यो विभेद चाहिँ छ क्या, यो भाइरसको जति छ असर छ त्योभन्दा बढी चाहिँ बाहिर आतङ्क छ। संक्रमित सञ्चारकर्मीहरूलाई आवश्यक औषधि र परामर्शका लागि आफूहरू सधैँ तयार रहेको चिकित्सकहरूको भनाइ छ। ला के गर्ने कसो गर्ने उचित परामर्श नपाइएला कि हस्पिटल जाँदा बेड नपाइएला के गर्ने भन्ने कुराहरूको चाहिँ मान्छेहरूलाई एउटा त्रास फैलिएको छ। र यो अवस्थामा चाहिँ हामीले प्रेस युनियनसँग चाहिँ हामीले यो कोलाबोरेसन गरेर चाहिँ अहिलेको यो अवस्थामा चाहिँ मान्छेहरूलाई चाहिँ डराउनु पर्दैन, हामी छौँ उहाँहरूको लागि, ह्यान्ड इन ह्यान्ड हामी चलिरहेछौँ। उहाँहरूको लागि चाहिने परामर्श औषधिदेखि लिएर एउटा मोटिभेसन हामी चाहिँ दिइरहेछौँ र केही परेमा चाहिँ हामी त्यसको लागि सधैँभरि रेडी छौँ, तपाईँहरूलाई केही परेमा भनेर यो मेसेज छोड्नको लागि चाहिँ हामी यसरी अगाडि बढिरहेछौँ। सुनसरी जिल्लामा अहिले 14 सञ्चारकर्मी कोरोना संक्रमित भएका छन्। यो अभियानले होम आइसोलेसनमा रहेका सञ्चारकर्मीहरूले आफ्नो मनोबल बढेको बताउँदै अन्य जिल्लामा पनि महासंघ लगायत सञ्चार निकट संघ संस्थाले यस्ता कार्यक्रम सञ्चालनमा ल्याउनुपर्ने सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। कोरोना भाइरसका कारण मुलुकका प्राय सबै जिल्लामा निषेधाज्ञा हुँदा जनजीवन प्रभावित हुन थालेको छ। यस्तो अवस्थामा धनुषाको जनकपुर धाम उपमहानगरपालिकाले घर घरमै औषधि उपचार, दैनिक खाद्यान्न लगायत स्वास्थ्य सेवा दिन थालेको छ। केही दिन यता जनकपुर धाम उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या निकै बढ्न थालेपछि उपमहानगरपालिकाले स्वास्थ्य कर्मीहरूको 5वटा समूह बनाएर केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङ सञ्चालन गरेको छ। यस अन्तर्गत स्वास्थ्य निर्देशनालयले जारी गरेको नगरभित्रका कोरोना संक्रमितहरूको स्वास्थ्य अवस्था, चेक जाँच लगायत आइसोलेसनमा राख्ने र उनीहरूको स्वास्थ्यलाई ख्याल गर्न दिएको निर्देशन अनुसार स्वास्थ्य टोली परिचालन गरिएको छ। धाम उपमहानगरपालिका अन्तर्गत जम्मा कोभिडको बिरामी ट्रेसिङ गर्नको लागि 6वटा टोली बनाइएको छ, जसमध्ये 5वटा टोली चाहिँ फिल्डमा गएर कन्ट्याक्ट ट्रेसिङ गर्ने र एउटा टोली चाहिँ सबैको मोनिटरिङ एन्ड सुपरभिजन गर्ने। त्यो एउटा मोनिटरिङ टोलीले चाहिँ ल्याबबाट प्राप्त डाटालाई कुन कुन टिमलाई कति कति बिरामी भनौँ छुट्याउँछन् अनि प्रत्येक टिममा ABCDE गरेर 5वटा टिमलाई पठाउनुहुन्छ उहाँहरूले। तपाईँहरूको भागमा यो बिरामीहरू पर्नु 10 जना 15 जना 20 जना अनि आफ्नो सम्बन्धित बिरामीहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङ त्यो टिमको 2-2 जना सदस्यहरू मिलेर ट्रेसिङ गर्नुहुन्छ। नगरभित्र होम आइसोलेसनमा रहेका कोरोना संक्रमितका परिवारलाई उपमहानगरले घरसम्म औषधि, अण्डा, स्याउ, दूध, तरकारी, खाने तेल लगायतको व्यवस्था गर्न लागेको बताइएको छ। यसरी अरूलाई कोरोना पोजिटिभ हुनबाट बचाउन सकिने विश्वास समेत गरिएको छ। हामीले चाहिँ गोपाल धर्मशालामा चाहिँ कोभिड-19 को आइसोलेसन सेन्टर खोलेको छु 37 बेडको। त्यसमा हामीले सबै व्यवस्थापन गरेको छौँ, खानाको सम्बन्धी व्यवस्थासम्म पनि हाम्रो छ। जिल्ला प्रशासन कार्यालय धनुषाले वैशाख 21 गतेदेखि जनकपुर धाममा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा गरेको 2 हप्ता नबित्दै जनकपुर धाममा कोरोना संक्रमितको संख्या 1400 बढी पुगेको छ भने धनुषामा कोरोना संक्रमितबाट मृत्यु हुनेको संख्या 2 दर्जन बढी पुगिसक्यो। यस्तो अवस्थामा सबैले सचेत हुनु मात्रै एउटा विकल्प रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। अब सबभन्दा पहिला त पब्लिक हेल्थ जुन कुरा छ, जस्तै अब मास्क लगाउने, त्यसको सेनिटाइजर युज गर्ने, भिडभाड नगर्ने, त्यस्तोमा चाहिँ अहिले चाहिँ प्रचार प्रसार भइराखेको छ। त्यो सँगसँगै चाहिँ जुन केसहरू बढिराखेको छ त्यही अनुसार चाहिँ हाम्रो बेडहरूको क्षमता, आइसोलेसन बेडहरू चाहिँ छुट्याउन लागि परेछ। यता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक सहयोग गरिदिन प्रदेश स्थित राष्ट्र संघीय निकायहरूलाई अपिल पनि गर्नुभएको छ। माउन्टेन टेलिभिजनका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट।
कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण भएको बताउनु भएको छ। गत वर्षको बन्दाबन्दीमा किसानहरू प्रत्यक्ष मारमा परेकाले त्यसबाट पाठ सिक्दै अहिलेको निषेधाज्ञामा किसानलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले बताउनुभयो। मन्त्री अर्यालले किसानले उत्पादन गरेको कृषि उपजको आयात निर्यात, ढुवानी, मल, बिउ, औषधिको ओसार पसार, मासु, अण्डा, दूध जस्ता सबै वस्तु तथा सामानका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। यो क्षेत्रमा यो खालको समस्या देखियो भनेर समस्याको किटानी सहित यी चिजको निम्ति ढुवानी आपूर्ति बजारीकरणलाई सहजीकरण गरिदिनु हुन भनेर हामीले एउटा पत्रचार गर्यौं र त्यो पत्रचारलाई गृह मन्त्रालयले रेस्पोन्स गर्दै 19 गते नै हामीले जुन माग गरेका थियौं मागको प्रतिलिपि समेत स्टिच गरेर संलग्न गरेर उनले मुलुकका सबै प्रशासन कार्यालय जिल्ला प्रशासन कार्यालयमा एउटा परिपत्र गर्यो र यी कुरालाई सहजीकरण गरिदिनु भनेर त्यो गर्यो। संक्रमणको जोखिम बढ्दै जाँदा निषेधाज्ञा लम्बिन सक्ने र यसले कृषि क्षेत्रलाई थप असर गर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायीलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन र छलफल गर्न कार्यदल बनाएको पनि मन्त्री अर्यालले जानकारी दिनुभयो। कार्यदलले बन्दाबन्दीले किसानलाई पर्न गएको असुविधा र क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने बारे पनि सुझाव दिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकोले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनको लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने उल्लेख गर्नुभयो। नेपालको वर्तमान संविधानले जेठ 15 गते वार्षिक बजेट ल्याउने भनेर भनेको छ। अब कुनै पनि चाहिँ वार्षिक बजेट आगामी आर्थिक वर्षको लागि ल्याउने फुल फ्लेज वार्षिक बजेटको लागि चाहिँ नि विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनुपर्छ। फुल फ्लेज बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले ल्याउनु उचित हुन्छ। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतको सुझाव छ। बजेट विधिपूर्वक ल्याउनु पर्ने र बजेट अघिको बजेट छलफल पनि जरुरी रहेको उहाँको भनाइ छ। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उहाँले अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गरेर अन्तरिम बजेट ल्याउनु उचित हुने उहाँले बताउनुभयो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवलपरासीको बर्दघाटमा भर्खरै बस दुर्घटना भएको छ जसमा 4 जनाको मृत्यु भएको छ। यसबारे थप जानकारी दिन हामीसँग हाम्रा संवाददाता जीवन नेउपाने टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जीवनजी, कस्तो छ अहिले त्यो अवस्था? बस दुर्घटना भएको छ, कतिजनाको 4 जनाको मृत्यु भन्ने खबर छ, नामावली छ यहाँसँग? हजुर, पक्कै पनि हिजो राति काठमाडौँको माछापोखरीबाट रुकुम पश्चिमको लागि छुटेको ना 5X2713 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नवलपरासी जिल्लाको बर्दघाट आउने सडक खण्ड अन्तर्गत सिस्ने खोला भन्ने ठाउँमा बिहान 6 बजेको समयमा दुर्घटना भएको जानकारी छ र दुर्घटनाबाट अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेको भन्ने जानकारी छ र तीमध्ये एकजना रुकुम पश्चिम घर हुने 27 वर्षीय कल्पना कुनको शनाखत भइसकेको छ भने बाँकी 3 जनाको चाहिँ शनाखत नभइसकेको जानकारी छ र अधिकांश बसमा सवार घाइते भएको जानकारी छ। त्यसमा चाहिँ 40-45 जनाको संख्यामा सवार रहेको अन्दाजी बताइएको छ र ठ्याक्कै कति सवार थिए र के कारणले दुर्घटना भयो सो बारे जानकारी आउन सकेको छैन। अहिले उक्त दुर्घटनामा को सहयोगीहरू उपस्थित हुनुहुन्छ? के छ त्यहाँको अवस्था? पक्कै पनि अहिले दुर्घटनामा चाहिँ
नेपाल प्रहरी त्यसै गरी ट्राफिक प्रहरीहरूले समन्वय गरिरहनु भएको छ। घाइतेहरूलाई उद्धार गरी बर्दघाट स्थित स्थानीय चिसापानी स्थित अस्पतालमा लगिएको छ भने केही अलिकति गम्भीर किसिमका घाइतेहरूलाई बुटोल पठाइएको जानकारी छ। जीवनजी, जानकारीको लागि यहाँलाई धन्यवाद। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीमा बिचौलियाको चलखेल, औषधि र अक्सिजन लगायतको मूल्यमा अस्वाभाविक वृद्धि, जनता मर्कामा परेकोले राज्यले हस्तक्षेपकारी भूमिका खेल्न आवश्यक। सर्वोच्चद्वारा प्रधानमन्त्री ओलीको शपथ र 7 मन्त्रीको नियुक्ति सम्बन्धी रिटमा अन्तरिम आदेश दिन अस्वीकार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीसँग लिखित जवाफ पनि माग। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलद्वारा अन्तर्विरोध सिर्जना हुन नदिन पार्टी पङ्क्तिलाई आग्रह, आज पनि कार्यदलको बैठक बस्ने। जसपाका तर्फबाट संसद सचिवालयमा 2 पत्र, अध्यक्ष ठाकुरले हस्ताक्षर गरेको पत्रमा संसदीय दलको नेता चयन भएको उल्लेख, अध्यक्ष यादवको पत्रमा भने चयन नभएको दाबी। लमजुङ केन्द्रबिन्दु भएर भूकम्प, आज बिहान 5 बजेर 42 मिनटमा 5.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रद्वारा जानकारी। अन्य मुलुकलाई कोरोना विरुद्धको 8 करोड मात्रा खोप सहयोग गर्ने अमेरिकाको घोषणा, खोपको बदलामा कुनै सहयोग नमाग्ने राष्ट्रपति बाइडेनको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र फुलह्याम बीचको खेल बराबरीमा रोकियो, सुरुवाती अग्रता जोगाउन नसक्दा युनाइटेड अङ्क बाँड्न बाध्य। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।